सुदूरपश्चिमकै ग्रामीण क्षेत्रको स्वास्थ्यको अवस्था हेर्दाखेरिमा अहिले कोरोनाको समयमा चाहिँ स्वास्थ्यको अवस्था यदि स्वास्थ्य संयन्त्रहरू बलियो भएन भने अझ यो महामारीहरू त अब भनौँ न अझै आउलान्, यो जस्तो नआउलान् भन्न सकिएन। त्यो भए हुनाले चाहिँ यो अहिलेको यो महामारीबाट सुदूरपश्चिमले भनौँ अर्थात् देशले नै के चाहिँ सिक्नुपर्छ जस्तो लाग्यो डाक्टर साहब? अब यो हामीले अघि भन्यौँ योजना बनाउँदाखेरि हाम्रा विगतका अनुभवहरूलाई अगाडि राख्नुपर्छ। हामीले धेरै अनुभव पाइसकेका छौँ अहिले यो दुईटा लहर आउन्जेलसम्म कि हामी व्यवस्थापनमा कति कमजोर छौँ भन्ने एउटा देखाएको छ। एक दोस्रो कुरा चाहिँ हाम्रो योजना बनाउँदाखेरि हामी कति कमजोर रहेछौँ भन्ने कुरा देखाएको छ। दुई, तेस्रो चाहिँ पूर्व तयारी हामी गर्न सक्दैनौँ भन्ने एक अर्कासँग यो अन्तर सम्बन्धित छन् यिनीहरू। यो तीनवटा कुरा जुन भने मैले पूर्व तयारीमा पनि हामी चाहिँ एकदमै गर्न सकेनौँ, पूर्व तयारी पनि गर्न सकेनौँ भन्ने हाम्रो अनुभव छ। यी तीनवटा कुरालाई ध्यानमा राख्ने हो भने। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म पदम भने। मलाई आज प्रविधिबाट साथ दिँदै हुन्छ छोटुजी र हाम्रो आरडीजीले। आज पनि हामी स्वास्थ्यको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ आजको दिनमा। तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जमा कैलाली कञ्चनपुर लगायतका विभिन्न जिल्लाहरूमा तपाईँ रेडियोको माध्यमबाट सुन्न सक्नुहुन्छ भने हामी फेसबुक लाइभमा पनि छौँ। तपाईँ यो कार्यक्रम संसारको जुनसुकै कुनाबाट पनि दिनेश खबरको अफिसियल फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। र त्यसै गरेर फुर्सदको समयका लागि यो कार्यक्रममा हामी तपाईँका लागि भनेर चाहिँ युट्युबमा पनि राख्ने गर्छौँ। तपाईँले दिनेश खबरको चाहिँ युट्युब च्यानलमा गएर पनि यो तपाईँको फुर्सदको समयमा तपाईँ खोज्न सक्नुहुन्छ र कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। हामी हप्ताको हरेक दिन शुक्रबार बाहेक यही समय 38 देखि 39 को बिचमा तपाईँहरूसँग हुन्छौँ। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। व्यक्ति विशेष कार्यक्रम हो, व्यक्तिहरूका अनुभवहरू सुन्छौँ, उहाँहरूसँग विभिन्न उहाँहरूको क्षेत्रगत कुराकानीहरू, उहाँहरूसँग सम्बन्धित रहेको क्षेत्रहरूको विषयमा पनि हामी कुराकानी गर्छौँ। आज स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तित्व हाम्रो अतिथिको रूपमा हुन्छ डाक्टर लक्ष्मीराज पाठकजी हुनुहुन्छ। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ, साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागको पूर्व महानिर्देशक हुनुहुन्छ। आज उहाँसँग स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्नेछौँ। जनस्वास्थ्यविद भएको नाताले अहिलेको यो परिस्थितिमा स्वास्थ्य पूर्वाधारहरूदेखि लिएर स्वास्थ्य सेवाको महत्त्व के कस्तो किसिमको चाहिँ तत्कारको रूपमा देखा पर्न गयो लगायतका यावत प्रश्नहरू उहाँसँग राख्नेछु। र सबैभन्दा महत्त्वपूर्ण प्रश्न आजको दिनमा हामी गुणस्तरीय स्वास्थ्यले गरिबी निवारणमा के कस्तो भूमिका खेल्दछ त, आज उहाँसँग बढी जस्तो यो विषयमा चाहिँ घुमफिर गरेर हामी कुराकानी राख्नेछौँ। यदि तपाईँको पनि कुनै प्रश्न जिज्ञासा छ उहाँसँग राख्नुपर्ने भनेपछि तपाईँ लाइभ हेर्दै हुन्छ फेसबुकबाट भने तपाईँ कमेन्ट राख्न सक्नुहुन्छ। हामी तपाईँको कमेन्टलाई राख्नेछौँ, तर कमेन्ट राख्दाखेरिमा बुझ्ने भाषामा लेखिदिनु होला। हामी यदि बुझ्न असमर्थ भयौँ भने तपाईँको हामी प्रश्न राख्न हामी असमर्थ नै हुन्छौँ। त्यो कारणले यो अनुरोध गरेँ। अब ढिला नगरिकन आजका हाम्रा अतिथि, आजको कार्यक्रमको प्रमुख आकर्षण डाक्टर लक्ष्मीराज पाठकज्यूलाई हामी स्वागत गर्ने अनुमति चाहन्छौँ। डाक्टर साहब स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार। सन्चै हुन्छ डाक्टर साहब? एकदम ठिक छु। सायद काठमाडौँतिर हुनुहुन्छ, के छ त्यतातिरको अवस्था? पानी अहिले यो पहिरो यताउता गइरहेको खबरहरू आइरहेछ। पानी परिरहेछ, पानी परिरहेछ। यतातिर धनगढीतिरको पनि जानकारी गराइदिन्छु। पानी एकदम परिरहेकै छ 2-3 देखि। अहिले पनि भर्खर बिहानको समयमा चाहिँ पानी कम थियो, तर अझ फेरि पानी पर्न सुरु भयो। डाक्टर साहब सुरु गरौँ तपाईँको व्यक्तिगत सङ्घर्षको कुराकानीबाट। जसरी अब तपाईँ सुदूरपश्चिमको व्यक्ति पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको एउटा भनौँ न गरिमामय पदसम्म पुग्दाखेरिको तपाईँको आफ्नो एक किसिमको सङ्घर्ष भनौँ, एक किसिमको त्याग के कस्तो रह्यो थियो, छोटकरीमा यो विषयमा कुराकानी गरौँ। त्यसपछि हामी अन्य तपाईँको सम्बन्धित क्षेत्र स्वास्थ्यको विषयमा चाहिँ कुराकानी गरौँला। मेरो जन्म डोटी जिल्लाको अहिलेको हाल जोरायल गाउँपालिका को रिठा भन्ने गाउँमा भएको हो र त्यहाँ अब 4-5 क्लाससम्म त्यहाँ पढेर त्यसपछि भारततिर गएर मैले इन्टरमिडिएट साइन्समा गरेँ इलाहाबाद युनिभर्सिटीबाट। र त्यसपछि काठमाडौँ आएर कोलम्बो प्लान अन्तर्गत मास्टर डिग्री एमबीबीएस को डिग्री
जसलाई कि एउटा बेसिक डिग्री भन्छ मेडिकल साइन्समा, त्यो गर्न पनि भारतमै गएको हो। भारतमा अध्ययन पुरा गरिसकेपछि मैले नेपालका विभिन्न जिल्लाहरूमा मैले वीर हस्पिटल लगायतका विभिन्न जिल्लाहरूमा दुर्गम, अति दुर्गम र सुगम जिल्लाहरूमा काम गरेँ। सबभन्दा दुर्गम ठाउँ थियो सोलुखुम्बु, इलाम र त्यसपछि विभिन्न मैले चाहिँ हेल्थ सेन्टरबाट काम गरेको हो। हेल्थ सेन्टरबाट जिल्ला अस्पताल, अञ्चल अस्पताल, क्षेत्रीय र केन्द्रीय अस्पतालमा काम गर्दै त्यसपछि स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागका विभिन्न पदहरूमा काम गरेर स्वास्थ्य सेवा विभागको महानिर्देशक हुने मौका पाएको थिएँ। सुदूरपश्चिमको एउटा व्यक्ति यसरी आफ्ना अध्ययनलाई सुचारू गर्दै प्रतिस्पर्धात्मक यो मेडिकल साइन्समा अगाडि बढ्दै विभागको महानिर्देशक हुन पाएँ। यो हाम्रो सुदूरपश्चिमको लागि पनि गर्वको विषय र तपाईँको लागि त अब एउटा अचिभमेन्ट भनौँ, उपलब्धि हुने नै भयो। डाक्टर साहब, यो एकदम तपाईँको भनौँ न उत्प्रेरणात्मक कथा जस्तो भनौँ त्यो रहेछ। त्यो सबैले उत्प्रेरणा लिन मिल्ने एउटा भनौँ न गाउँको मान्छे एउटा दुर्गम ठाउँमा भनौँ, त्यतिखेर त अब तपाईँको समयकालमा त डोटी भनेपछि पनि त्यति धेरै अगाडि काठमाडौँले त्यति टेर्ने कुराकानी भएन, त्यसैले आफ्नो सङ्घर्ष चाहिँ गर्नै पर्ने भयो। र डाक्टर साहब, त्यो समय र फेरि अहिलेको समय तपाईँसँग यो अर्थमा पनि कुरा गर्न मजा आउँछ कि तपाईँसँग त्यो समयको पनि अनुभव छ र अहिलेको समयको पनि तपाईँहरू एक तरिकाले काममा लागि नै रहनुहुन्छ। विभिन्न स्वास्थ्यका विषयहरूमा चाहिँ समय समयमा चाहिँ कुराकानीहरू, विभिन्न सेमिनारहरू चलाइराख्ने, विचारहरू राखिराख्ने र पहलहरू गरिरहने गर्नुहुन्छ। त्यो भावनाले म कार्यक्रमको शुभारम्भ एउटा स्वास्थ्य क्षेत्रलाई चाहिँ गुणस्तरीय बनाउन सक्यो भनेपछि यसले चाहिँ कुन कुन क्षेत्रतिर चाहिँ प्रभाव पार्दो रहेछ एउटा जनस्वास्थ्यविदको नाताले हेरिरहनु भएको होला, बुझ्नुहुन्छ होला, मनन चिन्तन गर्नुहुन्छ होला। के लाग्छ डाक्टर साहब, यो गुणस्तरीय स्वास्थ्य यदि निःशुल्क हुने हो भनेपछि के कुरामा चाहिँ सकारात्मक प्रभाव पर्ला देशमा? यसमा सबभन्दा सुरुमा मैले एउटा कुरा भनौँ, यो तपाईँकै प्रश्नको उत्तर दिने क्रममा 2048 सालमा हामीले एउटा स्वास्थ्य नीति बनायो। त्यो बेला म स्वास्थ्य मन्त्रीको सल्लाहकार पनि थिएँ। स्वास्थ्य नीति बनाइयो 2048 सालमा। त्यसमा हामीले गुणस्तरीय स्वास्थ्य सेवाले के काम गर्न सक्छ भनेर अर्थ्याएका छौँ, जुन अहिलेसम्म काम गरिरहेको छ। 2076मा दोस्रो स्वास्थ्य नीति आएको छ, त्यसैको निरन्तरतामा। अब एउटा व्यक्ति स्वस्थ भयो भने के असर पर्छ भन्ने कुराहरू हामीले त्यहाँ चाहिँ औल्याएका छौँ। जस्तो स्वस्थ व्यक्ति एउटा त अध्ययनशील हुन्छ, अध्ययन गर्न सक्छ, र दोस्रो चाहिँ यदि त्यो श्रममा जाने हो भने श्रम शक्ति उसको राम्रो हुन्छ, श्रम बेचेर खान सक्छ। तेस्रो कुरा चाहिँ ऊ बिरामी भएन भने उसले काम गर्ने अवधि बढ्दै गएको हुन्छ र उसले आर्जन गरेको जसरी पनि आर्जन गरे पश्चात उसको पारिवारिक परिस्थिति पनि राम्रो हुन्छ र गरिबी निवारणमा यसले धेरै ठुलो सहयोग पुर्याउँछ। अहिले छोटकरीमा चाहिँ यही भन्दा उचित हुन्छ कि जस्तो लाग्छ। पक्कै पनि यो गरिबीसँग सम्बन्धित कुराकानीमा अझ हामी पछितिर विरत कुराकानी गरौँला, किनभने अहिलेको समयमा फेरि जस्तो अर्थलाई धेरै महत्त्व दिइन्छ, यो गरिब र धनीहरू बिचको खाडल धेरै बढिरहेको भनेर पनि समय समयमा चाहिँ कुराकानी भइरहन्छन्। तर पनि मात्रै एउटा दृष्टिले हेरेर मात्रै यो समस्याको समाधान हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। अब तपाईँलाई त नलाग्ने कुरै भएन होइन, त्यो भावनाले चाहिँ यो विषयमा अझ कुराकानी गरौँला। त डाक्टर साहब, त्योभन्दा पहिला तपाईँकै अब भनौँ अहिलेको तत्काल बजेटहरू पनि आएको छ, भनौँ प्रदेशले पनि हिजो मात्रै आफ्नो बजेट प्रस्तुत गर्यो, केन्द्रले त गरि नै सक्यो। कस्तो लाग्यो बजेटहरू स्वास्थ्यको क्षेत्रको लागि? जसरी पहिलाको तुलनामा केही अनुपातमा बढाइएको पनि छ बजेटको खर्च चाहिँ, तर बजेट बढाएको छ, अब खर्च त के कस्तो गर्नुहुन्छ? तर के लाग्छ यो कतिको चाहिँ तपाईँले आफूलाई सन्तुष्ट हुनुहुन्छ यो बजेटप्रति? बजेटलाई कसरी हेर्नुहुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न हो। बजेटमा रकम राखिएको आधारमा बजेट हेर्ने कि त्यो विगतका अनुभवहरूमा जस्तै कार्य सम्पादनको क्षमता कस्तो छ भन्ने हेर्ने हो,
विगतमा राखेको वर्षहरूमा रकमहरू खर्च भयो कि भएनन्, यदि ती खर्च भयो भने गुणात्मक रूपमा भयो कि भएनन् भन्ने कुराहरू महत्त्वपूर्ण हो। त्यसैले अहिले जुन बजेट सङ्घीयमा र प्रदेशमा आएको छ, अहिलेको दृष्टिकोणमा महामारीले गर्दाखेरि बजेटको रकम बढाइएको छ, त्यसमा दुईमत छैन। र विगतको गत सालको बजेटमा पनि रकम चाहिँ बढाइएकै हो। तर तपाईँले यदि त्यसको प्रतिफल हेर्नुभयो भने त्यो प्रतिफल रकम अहिले 38% मात्रै खर्च भएको, 37% र 38% खर्च भएको भन्ने अर्थशास्त्रीहरूले भनिरहेको अवस्था छ। यसरी हेर्दाखेरि बजेट राख्नुको औचित्य के भयो त? के भयो? मैले जहिले पनि अरूसँग पनि यसरी अन्तर्वाद गर्दा भन्छु, बजेटलाई गुणात्मक रूपमा हेर्नुपर्छ। समग्रमा त्यो कार्यान्वयन हुन सक्छ कि सक्दैन, कार्यान्वयनमा सदुपयोग हुन सक्छ कि सक्दैन, त्यसपछि उचित ढङ्गले कार्यान्वयन हुन सक्छ कि सक्दैन, समयमा कार्यान्वयन हुन सक्छ कि सक्दैन, त्यसले जनतालाई केही प्रतिफल दिन सक्छ कि सक्दैन भन्ने कुराले हेर्नुपर्ने हुन्छ। त्यो अर्थमा हेर्ने हो भने अहिले रकम बढेको छ, त्यो स्वागत योग्य छ। तर कार्यान्वयन गर्ने क्षमता, हाम्रो सरकारको कार्यान्वयन गर्ने क्षमता चाहिँ अहिले देखिएन। हामी 38% मात्र खर्च गर्छौँ भने बजेट जति राखे पनि तपाईँले जनताले पाउने सुविधा त पाउँदैन। त्यसैले त्यो अर्थमा हेर्ने हो भने म सन्तुष्ट हुने आधारहरू छैन। त्यसैले सबभन्दा मुख्य कुरा त कार्यान्वयन गर्ने क्षमता, यो विशेषज्ञको पनि बढाउनु पर्यो, अनि मन्त्रालयमा विभागमा बस्ने, निर्देशनालयमा बस्नेहरूको पनि क्षमता अभिवृद्धि गर्नु पर्यो। एक दो समयमा खर्च गर्न सक्ने, समयमा खर्च गर्न सक्ने परिपाटी बसाल्नु पर्यो। त्यो के कारणले त्यो भइरहेको छैन त? भनौँ न, अहिले बजेट आउनु छ भने निश्चित संविधानमा लेखिएको छ, जेठ 15 मा बुझ्नु सक्छ। त्यसको पूर्व तयारीमा हामी खरिद गर्नुपर्ने कुराहरू चाहिँ हामी पहिलेदेखि टेन्डरका लागि तयारी भएर बसेको भए त पैसा तुरन्तै खर्च गर्न पाइन्थ्यो नि त। त्यो हुँदैन, त्यो खर्च भइरहेको छैन, समयमा भएको छैन। टेन्डर गर्दा नै ढिलो हुन्छ, त्यसपछि विभिन्न मान्छेका स्वार्थहरू जोडिएका हुन्छन्, त्यो व्यक्तिगत हो कि सामूहिक स्वार्थ जोडिएको हुन्छ। अब तेस्रो चाहिँ के हो भने प्रतिस्पर्धा गर्दाखेरि प्रतिस्पर्धामा अहिले सबभन्दा लोएस्ट, सबभन्दा जसले कममा हालेको छ त्यसलाई चाहिँ दिनुपर्छ भन्ने प्रावधान छ सार्वजनिक खरिद ऐनमा। त्यसैले मेरो त पहिलेदेखिको भन्दै आएको र बिचमा केही अलिक सुधार भएको थियो, फेरि पुनः त्यस्तै सार्वजनिक खरिद ऐन आएको छ। जस्तै यो ठुल्ठुला बाटाघाटाहरू बनाउने, यो घरहरू बनाउने प्रक्रियालाई नै स्वास्थ्यसँग जोडिदियो। स्वास्थ्य भनेको भिन्न गुणात्मक सेवा दिनको लागि गुणात्मक उपकरणहरू चाहिन्छ, गुणात्मक स्वास्थ्य जनशक्ति चाहिन्छ। त्यो उत्पादन गर्न खरिद ऐन, त्यो टेन्डर पुल बनाउने र बाँध बनाउने जस्तो खरिद ऐनलाई त्यसैलाई यहाँ लागू गरिदियो भने त्यो पनि एउटा ठुलो चटकारको रूपमा रहेको छ। त्यसलाई चाहिँ समाधान गर्नुपर्ने, त्यो अहिलेसम्म समाधान भएको छ। त्यसैले अझै पनि म के भन्छु भने आवश्यकता अनुसारको योजना हुनुपर्ने हो। आवश्यकता अनुसारको योजना, जनतालाई गुणस्तरीय सेवा दिन सक्ने आवश्यकता, त्यो अवस्था छन्, त्यो पहिल्याउनु पर्छ। त्यो आधारमा बजेट बन्नुपर्ने हो, निड बेस्ड बजेट भन्छ बजेटिङ। त्यो नभएर के भयो भने हामी बजेट बनाउँछौँ, परापूर्व कालदेखि बनिरहेको जुन संरचना छ त्यही आधारमा थपघट गरेर 10% क्रियाकलाप चाहिँ उही नै राख्ने, एक्टिभिटिज भन्छौँ जसलाई हामी, त्यो उही नै राख्ने र बजेटलाई चाहिँ थपघट 10% तलमाथि गरेर बजेट बनाइदिने परम्परा छ। त्यो चाहिँ खासमा हाम्रो स्वास्थ्य सेवा, जुन गुणस्तरीय स्वास्थ्य सेवा हामीले गाउँबाटै पाउनुपर्ने हो। त्यो पाउनका लागि चाहिने बजेट के हो, त्यसका लागि क्रियाकलापहरू के हुन्, एक्टिभिटिजहरू के हुन् भने पहिला आएर सुरुदेखि नै पूर्व तयारी गरेर बजेट बनाउँदाखेरि कार्यान्वयन हुन सक्थ्यो होला। त्यसैले स्वास्थ्य सेवाको जनतासम्मको पहुँच सुलभ गर्न
र गुणस्तरीय सेवा प्रदान गर्न, या त जनताले स्वास्थ्य सेवा पाउनको लागि सरकारले बनाएका स्वास्थ्य संरचनाहरूमा आउनु पर्यो, या चाहिँ सरकार आफै जनतासम्म पुग्नु पर्यो। यो प्रावधान चाहिँ कहाँ छ? दुईटै नभइरहेको अवस्था छ अहिले भन्न। दुईटै नभइरहेको अवस्था छ। त्यसलाई ध्यानमा राखेर बजेटको पुरै चिरफार गरेर, बजेट बनाउने तरिकामै चिरफार गरेर बजेट बनाउनु पर्ने हो, तर त्यो भएन। अहिले कोरोना महामारी प्रक्रिया सुरुवाती चरण त्यो प्लानिङ गर्ने जो भन्छन् एकचोटि छलफलमा ल्याउने कुरासम्मै पनि गलत छ भन्न खोज्नु भइरहेको छ। एकदमै त्यो गलत छ। त्यो परम्परालाई तोड्नै पर्छ, त्यो परम्परा तोड्नुपर्छ। त्यसैले हामीले एउटा त्यसै विगतमा हामीले यो बटम अप प्लानिङ बनाएको थियौँ। प्लानिङ जहाँ सेवा दिने हो त्यहीबाट प्लानिङ भन्ने हाम्रो बटम अप प्लानिङ भनेको। यदि गाउँमा स्वास्थ्य सेवा दिने हो भने गाउँमै गएर योजना बनाउनु पर्छ र त्यो योजनालाई बिस्तारै माथिसम्म लिएर जानुपर्छ। अब यहाँ त टप अप प्लानिङ छ। त्यसैले पनि स्वास्थ्यका समस्याहरू, जनताले पाउने स्वास्थ्य सुविधाहरू नपाइरहेको अवस्था छ। अनि डाक्टर साहब, एउटा कुरा त्यो अघि तपाईँ धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। 48मा तपाईँले छँदाखेरिमा एउटा स्वास्थ्यको नीति आएको भन्ने किसिमको कुराकानी गर्नुभयो, अनि 76मा त्यो चेन्ज भएको। यो केही प्रोग्रेसिभ छ कि होइन? अब यसलाई रिप्लेसमेन्ट गरौँ र अर्को ल्याउँ भन्ने किसिमको मात्रै छ? के छ यो अन्तर यो दुईटामा, 48को र 76कोमा? अब पहिला चाहिँ स्वास्थ्य सेवा जनतासम्म पुगोस् भन्नका लागि गाउँ स्तरसम्म स्वास्थ्य संरचनाहरू खडा गरिए। प्रत्येक गाउँ विकासमा उपस्वास्थ्य चौकी, त्यसपछि स्वास्थ्य चौकी, प्रत्येक इलेक्टोरल कन्स्टिट्युन्सीमा चाहिँ एउटा प्राइमरी हेल्थ केयर सेन्टर, त्यसपछि जिल्ला अस्पताल, अञ्चल, क्षेत्र, रेफरल हस्पिटल, केन्द्रीय अस्पतालको प्रावधान गरे अनुसार यो मातृ शिशु कार्यकर्ताहरू राखियो, महिला स्वयंसेविकाहरू राखियो। यो चाहिँ सेवामूलक थियो के, सेवालाई कसरी पुर्याउने र मातृ मृत्यु दर र यो बाल मृत्यु दर कसरी घटाउने भन्ने हेतुले, मुख्य उद्देश्यका साथ यो सेवा चाहिँ गाउँ स्तरसम्म पुगोस् भन्ने हिसाबले यो संरचना बनाइएको थियो। अब अहिले त्यो त्यसको प्रतिफल पनि हामीले पायौँ। मातृ मृत्यु दर घटेको यहाँले सुन्नु भएको छ, बाल मृत्यु दर घटेको छ, परिवार नियोजनका प्रयोगकर्ताहरू बढेका छन्। यो युएन अवार्ड पनि गरेछौँ नेपाललाई, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो नभएको होइन, त्यो नभएको होइन। अब समय के थियो भने यो सेवालाई अधिकारसँग जोडियो। यो कुरा चाहिँ यसमा राखेको छ 76मा, अधिकारसँग जोडियो। किनभने त्यो अधिकार एउटा व्यक्ति, यो संविधानले पनि भनेको छ आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क हुनुपर्छ। यो फन्डामेन्टल राइट हो, यो एउटा मौलिक अधिकार हो एउटा व्यक्तिको भन्ने कुरा लेखिएको छ। त्यसैलाई आधार मानेर 2076मा केही परिवर्तन भएको केही यो विषय जस्तो 48 र 46 बिचको एउटा त्यो पहिला चाहिँ सुरुवात थियो, अहिले त्यसलाई अधिकारको रूपमा चाहिँ भनौँ न स्थापित गर्न खोजिएको छ भन्ने किसिमको कुरा पनि भयो। र यो कुरा संविधानमै पनि व्यवस्था भएको कि आधारभूत स्वास्थ्य सेवा चाहिँ गुणस्तरीय आधार भनौँ न, त्यो पनि गुणस्तरीय चाहिँ जनताले पाउनुपर्छ भन्ने नै छ। अनि डाक्टर साहब, जस्तो अब यो अहिले पछिल्लो समयमा चाहिँ भनौँ न प्रधानमन्त्रीज्यूले नै पनि भनौँ कति 376 जति स्थानीय तहमा कतिमा चाहिँ यो एकैचोटि चाहिँ अस्पतालहरूको उद्घाटन गरेर ल स्वास्थ्य क्षेत्रमा चाहिँ क्रान्ति नै आयो भन्ने किसिमका कुराकानी भयो। यिनीहरू यो यस्तो घटनाहरूलाई भनौँ न यो बिचबिचमा सानो किसिमको झिझिल्का जसरी आउने घटनाहरूलाई चाहिँ कसरी लिइरहनु भएको छ? यो चाहिँ मलाई चाहिँ यो अब संरचना बनाउनु गलत होइन, स्वागत योग्य नै हो। तर संरचना कहाँनिर बनाइए, कुन ठाउँमा बनाउनु पर्थ्यो भन्ने महत्त्वपूर्ण हो। यसले पनि गर्दा स्वास्थ्य सेवा सम्मको पहुँच जनताको नपुगेको हो। यो प्रभावशाली नेताहरूको आफ्नो घर छिमेकमा चाहिँ स्वास्थ्य संस्थाहरू लिएर जाने जुन पहिलादेखि चलन थियो, त्यसलाई हामीले बिस्तारै केही घटाउन खोजिरहेका थियौँ। तर अहिले जसरी प्रधानमन्त्रीजीले त्यो उद्घाटन के अरे शिलान्यास गर्नु भएको छ, त्यसमा धेरै तर्क गर्ने, प्रश्न गर्नेहरू ठाउँ छन्। किनभने त्यो उपयुक्त ठाउँमा हो कि होइन भन्ने कुराहरू त्यसको सर्वेक्षण भएको छैन। सर्वेक्षण गरिसकेपछि जनताको पाइपर्ने ठाउँमा र त्यो उपयुक्त ठाउँमा चाहिँ त्यो संरचना बन्छ कि बन्दैन भन्ने कुरा योजना बनाउनु पर्थ्यो। त्यो नभएर
त्यो नभएर एउटा हचुवाको भरमा, म त हचुवा नै भन्छु, हचुवाको भरमा त्यो शिलान्यास गरिएको छ। डाक्टर साहब यो अब एक किसिमको भनौँ न त्यो त्यति धेरै यसले रिजल्ट देला नदेला भन्ने किसिमको निष्कर्ष तपाईँको निस्के जस्तो मलाई चाहिँ लाग्यो। अनि यो जस्तो तपाईँहरू पूर्व निर्देशकहरू हुनुहुन्छ, जस्तो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मान्छेहरूसँग अहिले भन्दा पनि अब जस्तो तपाईँहरू निर्देशक भइसकेपछि धेरै तपाईँ पछि आयो होला पक्कै पनि महानिर्देशकहरू, के हुन्छ तपाईँहरूसँग यो किसिमको छलफल गरेर कोर्डिनेसन गरेर प्लानिङ बनाउने हुन्छ कि अब गइसकेपछि सकियो अब तपाईँको मन्त्रालयसँग सम्बन्धै नरहने भन्ने के हुन्छ? साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जसको चाहिँ अहिले सबैले अनुभव गरिरहेका छन् कि यो हुनु पर्थ्यो तर त्यो भइरहेका छैन। यो कोरोनाको आउनुभन्दा अगाडि मैले प्रश्न कोट्याएँ, तपाईँले भनिसकेको हुनाले यसैबाट थाहा पाउनुहुन्छ होला। कोरोना महामारी आइसकेपछि, लकडाउन भइसकेपछि लकडाउन हुनुभन्दा अगाडि भनौँ न, पहिलो वेभमा लकडाउन हुनुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयका तत्कालीन स्वास्थ्य मन्त्रीज्यू भानुभक्त ढकालजीले बोलाउनु भएको थियो, पहिलो बोलाउनु भएको थियो। र त्यहाँ मैले आफ्ना अनुभवहरूको आधारमा संरचना कसरी तयार गर्ने र पूर्व तयारी कसरी गर्ने, योजना कसरी बनाउने भन्ने कुराहरू स्पष्टसँग राखेको थियौँ। र त्यो बेला हामीले प्रोजेक्सन गरेका थियौँ। सिडिसी एटलान्टाको अमेरिकाको जुन अथेन्टिक एउटा इन्स्टिट्युसन हो, त्यसको आधारमा हामीले एउटा प्रोजेक्सन गरिसकेपछि यस भयावह स्थिति आउँछ है, त्यसैले यस्तो किसिमले जाउँ भन्दाखेरि त्यो मेरो अन्तिम बैठक थियो, पहिलो बैठक तर अन्तिम बैठक। किनभने मैले स्पष्टसँग जसरी सरकार गइरहेको छ त्यो बाटो ठिक छैन, बाटो यस्तो हुनुपर्छ भनेर स्पष्टसँग कोरेको थियो। अहिले कसैले पनि भन्न सक्छ होला, तपाईँ सोध्न सक्नुहुन्छ जसलाई पनि, अहिले आखिर त्यही बाटोमा जानुपर्ने बाध्यता अहिले आएको छ र अध्यादेश आएको छ। अब धेरै ढिलो भएको छ, ढिलो भए पनि हामी त्यसलाई चाहिँ करेक्सन गर्न सक्छौँ। अझै तर करेक्सन हुन सकिरहेको, अध्यादेश मात्रै आयो, अध्यादेशलाई कार्यान्वयन गर्ने संरचनाको सुधार चाहिँ हुन सकिरहेको अवस्था छैन। भोलिका दिनमा थर्ड वेभ आयो भने जस्तै दोस्रो वेभमा हामी कसरी नाङ्गियौँ त, सरकार त नाङ्गियो त, हामीले पूर्व योजना गर्नै सकेनौँ, पूर्व तयारी गर्न सकेनौँ भनेर दोस्रो वेभ जुन आयो कोरोनाको, त्यसले कतिजनाको मृत्युवरण गर्नुभयो। आज अकाल मृत्यु भन्छ, त्यो अकाल मृत्यु हो, 50 बढी भइरहेछ भनौँ न अहिले पछिल्लो समयमा। त्यसैले त्यसको अर्थ के हो भने संरचनागत रूपमा हामी गलत थियौँ, सरकार गलत थियो र त्यो पूर्व योजना बनाउन नसकेको अवस्था थियो, पूर्व योजना अनुसार पूर्व तयारी गर्न नसकेको अवस्थाले गर्दा यस्तो भएको। डाक्टर साहब, यो फेरि अझै यही प्रश्नलाई मैले, किनकि एउटा भनौँ न कार्यकारी अधिकारमा पुगिसकेका व्यक्ति भए हुनाले यो प्रश्न मैले अझ फेरि दोहोऱ्याएँ। यो तपाईँ आफूले चाहिँ पहिला प्रयास गर्नुभएको थियो कि थिएन? योजना बनाउँदाखेरिमा तपाईँभन्दा पूर्व महानिर्देशकहरूसँग छलफल गरेर त्यसपछि चाहिँ योजना बनाउने यो किसिमको पद्धति तपाईँले सुरु गर्ने के कारणले चाहिँ रोकिएको थियो? यो म 13 महिना मात्रै महानिर्देशक हुन पाएँ। 13 महिना, किनभने यहाँ बोल्ने र तर्क गर्ने व्यक्ति चाहिँदैन यो देशमा। त्यसैले र आदेश पालकको मात्रै यहाँ आवश्यकता पर्छ यो देशमा। त्यो अनुभव पछि कुरा गर्नु होला कहिले, होइन? त्यसैले म 13 महिना मात्रै बसेँ भनौँ न, 13 महिना मात्रै मलाई राखियो। त्यही बिचमा मैले अघि बटम अप प्लानिङको कुरा गरेँ, त्यो आधारमा तलदेखि बजेट बनाउँदै, तलदेखि बजेट स्वास्थ्य उपचौकीदेखि बजेट बनाउँदै माथि गएर केन्द्रमा आइसकेपछि हामीले त्यसलाई चाहिँ त्यो आधारमा बजेटको एउटा प्रारूप तयार गरेका थियौँ। र त्यसले निश्चय पनि बजेट चाहिँ 10% माग्थ्यो, स्वास्थ्य सेवाको बजेट 10% हुनुपर्छ भन्ने त्यही बेला उहाँ उठेको। तर त्यो दुर्भाग्यवश त्यो हुन सकेन। एक दोस्रो कुरा चाहिँ हामीले यो स्वास्थ्य सेवामा खरिदको जो अहिले डिले हुन्छ, अहिले औषधि उपकरणहरू जनशक्ति यो चाहिँ हामीले स्वास्थ्य सेवा दिने निकायसम्म पुर्याउन सक्दैनौँ, समयमा पुर्याउन सक्दैनौँ, गुणस्तरीय सेवा पुर्याउन सक्दैनौँ। त्यसका लागि हामीले के गर्यौँ भने त्यो बेला त असारमा बजेट आउँथ्यो, असारमा आउँथ्यो।
हामीले चाहिँ त्यो नयाँ वर्ष सुरु हुने बित्तिकै हामीले आगामी वर्षको हामीले के गर्नुपर्छ भने तयारी गरिसकेका थियौँ र टेन्डर पनि खोलिसकेको अवस्था थियो। भन्ने बित्तिकै बजेट आउने बित्तिकै हामीले त्यसलाई अवार्ड गर्न सक्यौँ, यो ठेकेदारहरूलाई अवार्ड गर्न। त्यसैले त्यस बेला सुधार भएको हो। जस्तै उपकरण किन्नु पर्यो भने तत्सम्बन्धी उपकरणका विशेषज्ञहरूलाई बोलाएर एउटा समिति बनाएर उहाँहरूबाट यो उपकरण चाहिँ किन्दा उचित हुन्छ भन्ने राय लिइसकेपछि मात्रै त्यो चाहिँ बजेट खर्च जति पनि होस् केही मतलब भएन त्यसको। त्यसलाई चाहिँ हामीले त्यसरी खर्च गर्न समयमा खरिद गर्न सकिन्थ्यो, समयमा बाहिर पुर्याउन सकिन्थ्यो। एउटा त्यो भयो। अर्को सुधार गरिएको थियो त्यो बेला। त्यो चाहिँ त्यसले त्यसपछि चाहिँ निरन्तरता पाएन। त्यो डाइरेक्ट कम्पनीसँग खरिद गर्ने, डाइरेक्ट कम्पनीसँग औषधिको होस् कि उपकरण होस् कि डाइरेक्ट कम्पनीसँग सम्पर्क राखेर, त्यो त राख्नु पर्यो नि त, सम्पर्क राखेर उहाँहरूसँग डाइरेक्ट किन्ने हुँदाखेरि चाहिँ के भयो भने एउटा त गुणस्तरीय पायो। अब अहिले सामाजिक क्षेत्रमा कम्पनीहरूले काम गर्दैन भन्ने कुराहरू गलत भनेर त्यो सिद्ध गरेका थियौँ। किनभने उहाँहरूले अस्पताललाई हो यो भने हामी यति तलबाट जति परल मूल्य उनीहरूको उत्पादन गर्ने बेला जुन मूल्य पर्छ त्यही मूल्यमा उहाँहरूले दिनु भएको थियो भन्नाले हामी एउटा एक्सरे मसिन किन्दाखेरि 5 वटा मसिन अरू किन्न सक्यौँ त्यही बजेटले। त्यसैले त्यो परम्परा पनि सुरु गरेका थियौँ। त्यसमा कुनै हल्ली खल्ली भएको थिएन। एउटा त्यो भयो। अनि हामीले ग्लोबल टेन्डर गरेका थियौँ त्यो बेला सुरु गरेका थियौँ ग्लोबल टेन्डर। जस्तै मेलाथिन भने तपाईँले सुन्नुभयो होला। मेलाथिन म बस्नुभन्दा अगाडि 1 किलोको $69 पर्थ्यो। $69 त्यो एउटा उदाहरण दिन चाहन्छु है। $69 पर्थ्यो र त्यो प्रतिस्पर्धा बिनाकै खरिद गरिन्थ्यो। 1 किलोको $69 प्रति किलो भनौँ न। त्यसमा आइसकेपछि त्यसलाई ग्लोबल टेन्डर गर्दाखेरि त्यसको कति पर्यो भने $3 $2.97 परेको। भनेपछि कति फरक पर्दो रहेछ त भने त्यो कुरा त्यो विकृतिलाई पनि हामीले सच्यायौँ तर त्यसले निरन्तरता पाएन। तर अहिले त्यो मेलाथिन चाहिँ त्यो मात्रै एउटा आइटम हो जसले कि त्यसपछि चाहिँ त्यही आधारमा किनियो र सस्तोमा किनियो। त्यस्तै धेरै कुराहरू सुधार गर्न खोजिएको थियो। त्यसले गर्दाखेरि के भयो भने एउटा कुरा म भनिदिन्छु। त्यो गर्दाखेरि जसलाई चाहिँ फाइदा लिने बानी थियो, फाइदा लिन चाहन्थे, उहाँले फाइदा पाएन। अनि म किन चाहियो त्यहाँ महानिर्देशक मलाई त्यो अवस्था हो। त्यो राम्रो कुराको निरन्तरता छैन नेपालमा। यहाँ धेरै मान्छेहरू छन् जसले राम्रो काम गरिरहेका छन्। ती मान्छेहरूलाई उपयुक्त ठाउँमा राखिँदैनन्, उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा राखिँदैन र उहाँले गरेका राम्रो कामको निरन्तरता पाइँदैन। अब यसले गर्दाखेरि बिग्रेको हो। पक्कै पनि डाक्टर साहब हामी अझ अब चाहिँ हामी सुदूरपश्चिमको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। जस्तो अब हामी समस्यामा त कुराकानी गऱ्यौँ, जस्तो अहिलेको स्थितिको बारेमा त कुराकानी गऱ्यौँ, केही अब सकारात्मक कुराकानी गर्न सक्ने विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। अहिले भने एउटा व्यापारिक विश्रामतिर जोडिन्छौँ। 9 बजेपछि अब 1-2 मिनटपछि फेरि हामी यही छलफलमा केन्द्रित हुनेछौँ, फर्किनेछौँ। अहिलेलाई भने श्रोता तथा दर्शकबिनहरूलाई पनि जानकारी गराउन चाहे हामी व्यापारिक विश्रामतिर जोडिन चाहन्छौँ। 9 बजेपछि फेरि हामी उपस्थित हुने हुनुहुन्छ अर्थात् हामीलाई लाइभबाट हेर्दै हुनुहुन्छ भने आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर लक्ष्मीराज पाठकज्यूसँग। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ, साथै स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अन्तर्गतको चाहिँ स्वास्थ्य सेवा विभागको चाहिँ पूर्व महानिर्देशक हुनुहुन्छ। 13 महिना जति चाहिँ उहाँले काम गर्नुभएको थियो र केही फरक गर्ने र सकारात्मक गर्ने चाहिँ प्रयास गर्नुभएको थियो र पछि बढी समय चाहिँ उहाँ टिक्न चाहिँ उहाँलाई दिएन भन्नु पर्यो। र आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ स्वास्थ्यको विषयमा चाहिँ। अब हामी बढी चाहिँ सुदूरपश्चिमको चाहिँ ग्रामीण क्षेत्रदेखि लिएर सबै क्षेत्रहरूमा चाहिँ स्वास्थ्य सेवा चाहिँ कसरी चाहिँ प्रभावकारी तरिकाले पुर्याउन सकिन्छ र जस्तो सुदूरपश्चिममा गरिबीको रेसियो अरूभन्दा अझ बढी नै छ। गरिबीले एक किसिमले भनौँ न धेरै जनताहरू थला परिरहेका छन्। यसमा चाहिँ स्वास्थ्यको चाहिँ कसरी चाहिँ भनौँ न गरिबीलाई चाहिँ अझ झन् गरिबी बनाउनलाई हाम्रो संयन्त्रले कसरी काम गरिरहेको छ यो विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। फेरि पनि म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ कार्यक्रममा फेरि पनि। धन्यवाद।
हामी अब केन्द्रित हौँ होला जस्तो सुदूरपश्चिमकै ग्रामीण क्षेत्रको स्वास्थ्यको अवस्था हेर्दाखेरिमा अहिले कोरोनाको समयमा चाहिँ स्वास्थ्यको अवस्था यदि स्वास्थ्य संयन्त्रहरू बलियो भएन भने अझ यो महामारीहरू त अब भनौँ न अझै आउलान्, यो जस्तो नआउलान् भन्न सकिएन। त्यो भए हुनाले चाहिँ यो अहिलेको यो महामारीबाट सुदूरपश्चिमले भनौँ अर्थात् देशले नै के चाहिँ सिक्नुपर्छ जस्तो लाग्यो डाक्टर साहब? अब यो हामीले अघि भन्यौँ योजना बनाउँदाखेरि हाम्रा गत विगतका अनुभवहरूलाई अगाडि राख्नुपर्छ। हामीले धेरै अनुभव पाइसकेका छौँ अहिले यो दुईटा लहर आउन्जेलसम्म कि हामी व्यवस्थापनमा कति कमजोर छौँ भन्ने एउटा देखाएको छ। एक दोस्रो कुरा चाहिँ हाम्रो योजना बनाउँदाखेरि हामी कति कमजोर रहेछौँ भन्ने कुरा देखाएको छ। दुई, तेस्रो चाहिँ पूर्व तयारी हामी गर्न सक्दैनौँ भन्ने एक अर्कासँग यो अन्तर सम्बन्धित छन् यिनीहरू। यो तीनवटा कुरा जुन भने मैले, पूर्व तयारीमा पनि हामी चाहिँ एकदमै गर्न सकेनौँ, पूर्व तयारी पनि गर्न सकेनौँ भन्ने हाम्रो अनुभव छ। यी तीनवटा कुरालाई ध्यानमा राख्ने हो भने हाम्रो अनुभवहरू प्रशस्त छन्। अब यी अनुभवहरूलाई राखेर योजना बनाएर संरचना खडा गरेर संरचनालाई व्यवस्थापन गर्ने स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरेर यसलाई हामी पूर्व तयारीमा नबस्ने हो भने पुनः यस्तै अवस्था आउन सक्छ। अहिले जस्तै अब एउटा अक्सिजन नपाएर मृत्युवरण भनेको योभन्दा लाजमर्दो कुरा के हुन सक्छ भनेपछि अब भेन्टिलेटरको कुरा त छोडिदिउँ। अब भेन्टिलेटर, आइसियुको व्यवस्थापन सबभन्दा ठुलो कुरा त व्यवस्थापन हो। तपाईसँग अलिकति तपाईसँग चाहिँ एक मुठी चामल छ भने त्यसलाई चाहिँ कसरी पकाएर खाने, कसरी व्यवस्थापन गर्ने भन्ने ठुलो कुरा हो। व्यवस्थापन गर्ने के अरे हामीसँग उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन नै कुशल व्यवस्थापन। अब त्यो चाहिँ छैन हामीसँग। त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ त? अहिले भएका व्यवस्थापनमा बसेका स्वास्थ्य कर्मीहरूले अहिले एउटा व्यक्तिको उपचारात्मक सेवा भन्दैन, व्यवस्थापन भन्छ। एउटा बिरामी आयो अगाडि भने त्यसको होलिस्टिक एप्रोचमा भन्नाले व्यवस्थापन गर्नुपर्छ। खालि सिम्प्टोमेटिक रोगको निदान मात्रै होइन, व्यक्तिकै निदान गर्नुपर्ने हुन्छ। उसको साइकोलोजिकल अवस्था हुन मनोवैज्ञानिक के असरहरू हुन सक्छन्, शारीरिक कमजोरी हुन सक्छ। अर्को कुरा चाहिँ पारिवारिक रूपमा ऊ गरिब हुन सक्छ, उसले डाक्टरले लेखेको औषधि खान नसक्ने अवस्था हुन सक्छ। घरमा गएर पौष्टिक आहार खाऊ भन्छ, पौष्टिक आहार नहुन सक्छ। यी सबै कुराको व्यवस्थापन कसरी गर्न सक्छौँ भनेपछि अहिले हेल्थ म्यानेजमेन्ट भन्छ के, त्यसलाई पेसेन्टको म्यानेजमेन्ट भन्छ। त्यसैले त्यो आधारमा हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी भइरहेको जस्तो मलाई लाग्दैन। सबैभन्दा जस्तो कोरोनाको उसबाट चाहिँ यो कुराहरू चाहिँ सुधार गऱ्यौँ भनेपछि अर्को अब नआउन् भनेर चाहिँ अब प्रार्थना गरेर महामारीलाई त रोक्न सकिने कुराकानी भएन। आइहाल्यो भने पनि हामी लड्न सक्छौँ, जुझ्न सक्छौँ भन्ने कुराकानी भयो। अनि डाक्टर साहब जस्तो धेरै कुराहरू त तपाईँले जोडि नै सक्नुभयो। हाम्रो जस्तो धेरै जस्तो नागरिकहरूको पनि अहिले पनि गुनासो हुन्छ, प्राइभेट सरकारी अस्पताल जाउँ घर फर्केर आउने आश छैन लगायतको त्यो सेवा सुविधालाई टार्गेट गरेर यो ट्रोल टाइपकै चल्छ कि निजीमा जाउँ त्यसपछि बस्नलाई फेरि कहाँ आउने, घरै रहँदैन भन्ने किसिमको कुराकानी हुन्छ। यो कुरालाई चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रलाई चाहिँ एकदम तरिकाले भनौँ न नङ्ग्याएको जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो हुनाले यसमा चाहिँ के भन्न चाहनुहुन्छ? के चाहिँ क्राइसिस छ हाम्रो हेल्थको खासमा सबभन्दा ठुलो चाहिँ? यो पनि एउटा राम्रो प्रश्न गर्नुभयो, जुन कि अहिले सबैले अनुभव गरिरहेको अवस्था छ होइन। स्वास्थ्यमा अहिले अघि मैले भने तपाईँले ती प्रश्नसँगै जोडेर म आउन चाहन्छु। स्वास्थ्य सेवामा अहिले सबभन्दा राम्रो उदाहरण भनेको इस्टर्न युरोप, पूर्वी युरोप, क्युबा र भारतको केरला। यो यिनीहरू चाहिँ एउटा स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान गरिरहेका छन् र स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण हो। त्यसैले पहिले व्यक्ति स्वस्थ हुनुपर्छ। त्यो स्वस्थ हुनका लागि सरकारले सम्पूर्ण दायित्व निर्वाह गर्नुपर्छ भनेर उहाँहरूले प्रतिकारात्मक सेवा
उपचारात्मक सेवा, यो पेलिएटिभ सर्भिस भन्छौँ हामीहरू, प्रशामक सेवा, यी सेवाहरूलाई चाहिँ हामीले हेल्थ पोस्टदेखि सुरु गरेको कारण थियो त्यो बेला। यो चाहिँ गहिरो कुरा थियो क्या। यसलाई हेल्थ पोस्टदेखि माथिसम्मका कुराहरू ल्याउन खोजिएको थियो। अब अहिले त्यसलाई चाहिँ सबल बनाएको भए, सक्षम बनाएको भए, त्यसलाई चाहिँ अझ जुन स्थापना गर्दाखेरि कमी कमजोरी रहन्छन् 48 सालदेखि सुरु गरेको त्यो केही कमी कमजोरी, त्यसलाई बढाउनु पर्नेमा झन् त्यसलाई विकृत रूपमा ल्याइयो। र अहिले भन्नुहोस् 80% जनता, कोरोना संक्रमित जनताहरू घरमा छन् है। अब त्यसपछि 10% त्यसमा 10% चाहिँ तिनीहरूलाई अक्सिजन भेन्टिलेटर चाहिँदैन, 90% भयो होइन। त्यसपछि आइसियु र भेन्टिलेटर चाहिने भनेको झनै 10% भनौँ न। अब यो यतिका लागि हाम्रो ह्यु एन्ड क्राई कहाँ भयो त भन्दाखेरि भेन्टिलेटर भएन, अक्सिजन भएन। यो त साधारण कुरा थियो नि, त पहिलेदेखि हुनुपर्ने हो नि, अस्पतालले राख्नुपर्ने कुरा हो त, अक्सिजन प्लान्टहरू बनाउनु पर्ने कुरा थियो नि त। त्यो हामी एउटा त्यो कुरा भयो। त्यो 80% जनता जो संक्रमित छन्, घरमै छन्, त्यसको हामीले वास्ता गरेका छैनौँ। हामीले भोलि 80%बाट 90% चाहिँ घरैमा बसेर उपचार गर्न सक्नुहोस् भने त्यसको प्रावधान खै त संरचनागत रूपमा हामीले केही गरेको। त्यसैमा लागिरहेका छौँ हामीहरू अहिले कि यो नागरिक समाजका तर्फबाट एउटा संस्थागत रूपमा हामी गाउँमा सरल भाषामा संक्रमितहरूले बुझ्ने खालको होम आइसोलेसनमा बसेकाहरूले के चाहिँ प्रावधान अपनाउनु पर्छ, के औषधि खानुपर्छ, साधारण कुरा गर्न बित्तिकै उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ, आत्मबल बढ्छ। आत्मबल बढिसके सबभन्दा ठुलो कुरा त आत्मबलको रहेछ भन्ने कुरा पनि अहिले देखिएको छ। र अहिले साधारण कुनै औषधि खानै पर्दैन, यो खालि इम्युनिटीका लागि मात्रै केही औषधि खाने हो। अहिले जथाभावी औषधिहरू मेडिकल स्टोरमा गयो भने उहाँहरूले औषधि दिइरहनु भएको छ, नचाहिने औषधिहरू। भारतमा अहिले सुन्नुभएको होला तपाईँले, यो ढुसी भन्ने छ नि, कालो ढुसी, यो ब्ल्याक फङ्गसको कुरा आइरहेछ। त्यो चाहिँ के हो भने एक्सेसिभ औषधिहरू प्रयोग गरियो, स्टेरोइड प्रयोग गरियो, एन्टिबायोटिक प्रयोग गरियो गलत रूपमा, त्यसले कारणले हो भन्ने कुरा देखाउँछ। त्यस्तै हाम्रो गाउँमा पनि मेडिकल स्टोरहरूले र नबुझ्ने मानिसहरूले टाइफाइडको औषधि भनेर एन्टिबायोटिक सुरुदेखि नै दिएको छ, स्टेरोइड चलाइदिएको छ। अब यो अवस्था आएको हुनाले हामीले एक साह्रै नै सरल भाषामा उहाँले बुझ्ने किसिमको 3वटा चाहिँ प्लेटमा बनाएका छौँ। हामी त्यसलाई चाहिँ प्रचार गर्न खोजिरहेका छौँ। यहाँहरूसँग पनि हामी सेयर गर्न खोजौँला कहिले, यहाँले पनि सहयोग गर्नुपर्ने हुन्छ। अब अहिले जुन कुरा उठाउनु भएको छ त्यसमा अब सरकारी अस्पतालहरू सरकारको लगानी हुन्छ। सरकारको लगानी कसका लागि हुन्छ त? गरिब जनताको लागि। तर भइरहेको के छ भने अहिलेको स्वास्थ्य व्यवस्था विकृत भएको छ। यो व्यवसायीकरण गरिएको छ। यो सेवाको भावना भन्दा पनि व्यावसायिक रूपमा यसलाई सञ्चालन गरिएको छ। त्यो चाहे त्यो सरकारी अस्पतालमा हो, चाहे त्यो निजी अस्पतालमा हो। अब सरकारमा बस्ने चिकित्सक साथीहरू जो स्वास्थ्य कर्मीहरू हो, उहाँले आफ्नो कर्तव्यलाई सम्झेर आफ्नो पुरा समय अस्पतालमा दिने हो भने चाहिँ स्वास्थ्य सेवा लिन आएका जनताहरू, गरिब जनताहरू फर्किनु पर्दैन। उहाँहरूको व्यवहारदेखि लिएर तलका चिकित्सक स्वास्थ्य कर्मीको मात्रै होइन, सबैको व्यवहार एउटा जस्तो सेवा प्रदायक मान्छे हुन्छ, आउटडोर टिकट काट्नेदेखि लिएर इमर्जेन्सीमा काम गर्नेदेखि लिएर माथि इन्डोरमा आउटडोर यो काम गर्नेहरू को व्यवहारलाई हेर्ने हो भने गरिब जनतामुखी छैन। गरिब जनताले सहज रूपमा त्यसलाई चाहिँ सहज रूपमा ल्याओस्, राम्रोसँग बुझोस् भन्ने कुराहरूको त्यो काउन्सिलिङ भन्ने बिल्कुलै छैन। एउटा टिकट आएछ, ल यो यता फलान ठाउँ जाऊ भनेर भन्नाले ऊ त एउटा रिमोट ठाउँबाट आएको, गाउँबाट आएको मान्छे बिरामी छ एकातिर, उसँग पैसा छैन, उसलाई चाहिँ तपाईँ चाहिँ टिकट दिएर लजा फलान ठाउँमा भनेर भनिदिनु, उसले त थाहै छैन। त्यसरी एउटा त्यो उसलाई चाहिँ मार्गदर्शक एउटा हुन्छ अरू हस्पिटलहरूमा
एउटा भोलिन्टियर पनि राखेको हुन्छ, पेड पनि राखेको हुन्छ, गाइड हुन्छन्, उहाँहरूले गरिसक्नु भएको छैन, त्यो राखेको छैन। एउटा त्यो भयो, त्यही मनोबल खस्किन्छ गरिबहरूको। अब प्राइभेटमा जाँदाखेरि तुरन्तै सेवा पाउँछन्, त्यसैले गरिबहरू घर जग्गा बेचेर पनि प्राइभेटमा जान खोजिरहेका है। त्यसैले त्यो एउटा त्यहाँ सुधार्नु पर्ने छ। त्यो त हामीहरू आफ्ना साथीहरूसँग कुरा गर्छौँ, हामी त्यसमा यो वेबिनारमा पनि छलफल गरिरहेका हुन्छौँ कसरी जानुपर्छ भनेर, तर हुन सकिरहेको अवस्था छैन। हामीले एकातिर त अब समय दिन सकिरहेका छैनौँ, एक त्यो सरकारी अस्पतालमा, दुई यो जुन हामी रोग निदानका लागि टेस्टहरू गर्छौँ, त्यो टेस्टहरू पनि जुन किसिमले कम हुनुपर्ने हो त्यो नभएर हरेक वर्ष बढाउँदै जान्छौँ। दुई, तेस्रो चाहिँ के छ भने अहिले सरकारी अस्पतालमा गएका गरिब बिरामीहरू चाहिँ त्यहाँ बिचमै अब दलाल भन्न सक्छु म, ती व्यक्तिहरू छन् जो कि होइन यहाँ त राम्रो हुँदैन, महिनौँ दिन लाग्छ, तपाईँहरू बाहिर जानुहोस् भनेर पनि भन्ने, यो पेसेन्टलाई त गरिब जनतालाई तानेर प्राइभेट क्लिनिकमा लिएर जाने परिपाटी पनि बसेको छ। यो साह्रै दुःख लाग्दो कुरा हो। यसका सुधारहरू गर्न सकिन्छ, यसका धेरै उपायहरू छन्। त्यसैले हुन्छ के भनिन्छ भने मेडिकल सुपरिन्टेन्डेन्ट जो बनाइन्छन् ती या त आफू मागेर बन्छन् या चाहिँ कसैलाई बनायो भने उसलाई काम गर्न दिइँदैन। त्यसैले यो नेतृत्व क्षमताको अभाव छ। चाहे त्यो सरकारी यो अवस्था चाहिँ जस्तो सरकारी अस्पतालहरू जस्तो यसरी चाहिँ भनौँ न जनताले विश्वासै गर्न नसकिने अवस्थामा पुग्नुको कारण चाहिँ नेतृत्वले चाहिँ भनौँ न प्रभावकारी तरिकालाई चाहिँ भूमिका खेल्न नसक्नु, र अब भूमिका खेल्नलाई पनि त्यो किसिमको क्षमता चाहियो। त्यो क्षमता भएको नेतृत्व चाहिँ धेरै ठाउँमा नपुग्नु कुराले चाहिँ यो अवस्था चाहिँ सिर्जना भएको हो भनेर चाहिँ हामीले लगभग यो कुराको चाहिँ निष्कर्ष निकाल्नु पर्यो। अनि डाक्टर साहब अब लगभग अन्तिमतिर छौँ। अब केही कुराहरू समाधानतिरका विषयमा पनि छलफल गरौँ होला। डाक्टर साहब जस्तो यो भनौँ न एउटा कल्पना गर्न मिल्ने कुरा पनि टक्क पारेर सबै रोगहरूको निःशुल्क रूपमा सरकारी अस्पतालमा उपचार हुने भइदिएपछि कुनै पनि झन्झट किसिमको चाहिँ व्यवस्था नभएपछि भनौँ न जस्तो नागरिकले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने खर्च जति यदि उसको सबै बच्छ भनेपछि त गरिबी भन्ने कुरा त बिस्तारै अघि तपाईँले सुरुमा पनि भन्नुभयो सस्तो मान्छे छ भने काम गर्न सकिहाल्छ र कमाएको पैसा यदि स्वास्थ्यको लागि खर्च गर्नु पर्दैन भनेपछि त गरिबी लगायतका अन्य धेरै समस्याहरू त यसै चाहिँ भनौँ न हटिजाने रहेछन्। त्यसैले यसमा के छ डाक्टर साहब, यो गरिबीलाई एकदम फोकस गरेर भन्ने हो भनेपछि यदि गुणस्तरीय, त्यो पनि अब गुणस्तरीय र निःशुल्क चाहिँ स्वास्थ्य सेवा हामीले प्रदान गर्न सक्यौँ, अर्थात् सरकारले चाहिँ नागरिकहरूलाई प्रदान गर्न सक्यो भने गरिबी न्यूनीकरणका लागि कसरी चाहिँ यो काम गर्न सक्ला यसले? अब यो हाम्रो मुख्य उद्देश्य भनेको जनतासम्मको गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउने हो है। अब त्यसको प्रासङ्गिक होला म भन्छु। अहिले यो प्रदेश सरकारले यो प्रदेश स्वास्थ्य नीति बनाइदिनु पर्यो भनेर भन्नुभए अनुसार म चाहिँ अहिले 5.5 महिनासम्म त्यही स्वास्थ्य मन्त्रालयमा बसेर काम गरिरहेको थिएँ प्रदेश सरकारको, र एउटा स्वास्थ्य नीतिको तर्जुमा भएको छ। त्यो चाहिँ सायद कता पुगेको छ, क्याबिनेटमा पठाउने भन्नुहुन्थ्यो, पठाउनु भएको छ छैन। मैले त्यही सन्दर्भलाई जोडेर भन्न चाहन्छु के हो त भन्दाखेरि मैले अघि 3वटा कुरा भने अब अस्पतालसम्म जनता जानै नपरोस् भन्ने अवस्था सृजना गरिदिने सकेसम्म होइन। त्यसको लागि के हो भने घर नजिक चाहिँ हामीले स्वास्थ्य सेवा पुर्याउन सक्यौँ भने त्यसको प्रारम्भिक रूपमै हामीले त्यहीँबाट समाधान गर्न सक्यौँ भने ठुलो रूप लिँदैन र अस्पताल जानु पर्दैन। त्यसका लागि हामीले एउटा मैले साधारण कुरा भने एउटा टोल क्लिनिक भनेर भने टोल क्लिनिक हुनुपर्छ भनेर। अब टोल क्लिनिकमा हरेक व्यक्ति ती परिवारका व्यक्तिहरूको हेल्थ प्रोफाइल बनाउनु पर्छ, हेल्थ प्रोफाइल बनाउनु पर्छ र उहाँहरू चाहिँ अब लगानीको कुरा गर्नुहुन्छ भने टोल क्लिनिकमा लगानी गर्न सकिन्छ, मजासँग सकिन्छ। त्यहाँ धेरै ठुल्ठुला डाक्टरहरू चाहिँदैनन्। त्यसमा
ट्रेनिङ दिएर हामी 2-3 महिनाको ट्रेनिङ दिएर पनि त्यहाँ चाहिँ व्यक्तिलाई जस्तै भनौँ न हरेक व्यक्तिको हेल्थ प्रोफाइल राखेपछि त्यसमा बेसिक इन्डिकेटरहरू राखेको हुन्छ। ब्लड प्रेसर लिन सकिन्छ, उसको टेम्परेचर लिन सकिन्छ, साधारण रूपमा एउटा युरिन र स्टुल टेस्ट गर्न सकिन्छ। अहिले तपाईँले देख्नुभयो भने पेसाबको सम्बन्धी कति आएका छन् होइन। यो अब बच्चाहरूमा किराहरू पर्ने कुराहरू आउँछन्। ती यो आउँ पर्छ, आउँले कतिजना मान्छेहरू व्यक्तिहरूको बुढापाकाहरूको पनि मृत्यु भएको छ एउटा आउँ पर्दाखेरि। त्यसको डायग्नोसिसको लागि हामीले अस्पताल पुग्नुपर्ने, अस्पताल जानुपर्ने। त्यही टोल क्लिनिङमा त्यो व्यवस्था हामीले गरिदियौँ भने अस्पतालको खर्च त कम हुन्छ नि त कालान्तरमा गएर। त्यसैले त्यहाँ एउटा त्यो गऱ्यौँ। अर्को कुरा चाहिँ बच्चा जन्मिन्छ भने हामी त्यही डेलिभरी सेन्टर बनाउँ टोलमै एउटा क्लिनिक। हामी त्यत्रो खर्च गरिरहेछौँ भनेपछि खर्च त त्यहाँ हुनु पर्यो नि त। अनि यहाँ डेलिभरी हुन्छ, बच्चा जन्मिन्छ, बच्चाको लागि हेरचाहको लागि व्यवस्था त्यही हो। त्यसपछि इम्युनाइजेसनको व्यवस्था पनि खोप सम्बन्धी व्यवस्था त्यही होस्। गर्भवती महिलाहरूको लागि एउटा आइरन चक्की बाँड्ने त्यति साधारण कुरालाई कहाँ जानुपर्छ उनीहरूले त्यही होस्। त्यसपछि त्यो रेफरल संस्था हुन्छ। यदि त्यहाँ नसकिने भएछ भने उनीहरूको त हेल्थ प्रोफाइल हुन्छ सबैको। नसकिने भएछ भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने फलाना ठाउँमा जान, यो रोगको लागि फलाना ठाउँ जानुपर्छ भनेर त्यो रेफर गरिदियो, रेफरल स्लिप बनाइदियो भने त्यो रेफरल स्लिपलाई गएर त्यो तत्सम्बन्धी अस्पतालमा चाहिँ त्यो रेफरल भएको बिरामीहरू जो गएको छ तत्काल उपचारको व्यवस्था गरिदिनुपर्छ। संरचना भने त्यसरी बन्दै जानुपर्ने हुन्छ, त्यसरी बन्दै जानुपर्ने हुन्छ। त्यसैले त्यहाँ चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रतिकारात्मक सेवाहरू दिन्छौँ, प्रशामक सेवाहरू, पेलिएटिभ सर्भिसहरू हामी दिन्छौँ। त्यसपछि साधारण उपचार हामी दिन्छौँ, फर्स्ट एड उपचार दिन्छौँ। भनेपछि टोल क्लिनिङमा हामी खर्च किन गर्ने, माथिको सबै घटना अब वडामा हामीले भनेका छौँ, त्यसपछि नगरपालिकामा भनेका छौँ, पालिकाहरूमा भनेका छौँ, त्यसपछि अस्पतालमा भनेका छौँ। त्यो चाहिँ अब विस्तृत रूपमा जान्न अहिले मैले टोलको मात्र अहिले गरेँ। हामी त्यही नै समाधान गऱ्यौँ भने एउटा त अब भनौँ न एउटा फ्लूको लागि इन्फ्लुएन्जाको लागि औषधि के खानुपर्छ, औषधि खानुपर्छ कि पर्दैन, परेपछि भनेपछि उहाँ कहाँ जानुहुन्छ, एउटा मेडिकल स्टोरमा जानुहुन्छ अथवा अस्पताल जानुहुन्छ, कति खर्च गर्नुहुन्छ भन्नुहोस् त। यदि टोलमै त्यो व्यवस्था भइदियो भने त्यो कहीँ जानु पर्दैन नि। त्यसले ठुलो आकार पनि रूप धारण गर्दैन, आकार लिन सक्दैन र त्यसले त्यसका साइड इफेक्टहरू, ठुल्ठुला रोगहरू हुने, एउटा सुगर भएको व्यक्ति, एउटा ब्लड प्रेसर भएको व्यक्तिले त्यसले गर्दाखेरि कालान्तरमा कति ठुलो असर पर्छ शरीरमा भन्ने कुराहरू यदि त्यही नै समाधान हुने हो भने, त्यही नै मोटिभेट काउन्सिलिङ गर्ने हो, काउन्सिलिङको व्यवस्था भयो भने त्यो त बाहिर जानु पर्दैन नि। हरेक व्यक्ति स्वस्थ हुने भयो, गर्भवती महिला पनि स्वस्थ हुने भए, जन्मेको बच्चा पनि स्वस्थ हुने भयो, अनि ब्लड प्रेसर सुगर पनि भनौँ न त्यस्तो समाधान पनि भन्नाले मैले गरिबी निवारणको कुरा गरेँ। मैले ऊ घरमा बसेर आफ्ना सम्पूर्ण यो आधारभूत सेवाहरू चाहिँ त्यही पाउँछ भने, परामर्श त्यही पाउँछ भने ऊ बाहिर जानु पर्दैन, खर्च हुँदैन नि। खर्च बच्छ। एउटा त स्वस्थ हुन्छ, अर्को खर्च बच्छ। त्यो स्वस्थ भएको व्यक्ति चाहिँ श्रममा जान चाहेको छ भने उसले श्रम राम्रोसँग दिन सक्छ, राम्रो आर्जन गर्न सक्छ। गरिबी निवारण त त्यहाँ पनि हुन्छ नि त होइन। त्यसरी चाहिँ हामीले गऱ्यौँ भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गरिबी निवारणमा गुणस्तरीय स्वास्थ्य सेवाको जनतासम्म, जनताकै घर दैलोमा स्वास्थ्य सेवा दिने हो भने त्यो चाहिँ हुन सक्छ भन्ने मलाई लाग्छ। पक्कै पनि डाक्टर साहब, यो जो तपाईँले अहिले कुराकानी बताउनु भयो, यो किसिमको एउटा बनिरहेको छ प्रदेशको भनौँ न एउटा कार्यविधि अर्थात् त्यो योजना चाहिँ बनिरहेको र त्यो आफैले काम गरिरहेको भनेर चाहिँ जानकारी पनि दिनुभयो। पक्कै यो अब योजनामै अर्थात् त्यो उसमै चाहिँ सीमित नरहोस्, नीतिको लागि योजना बन्दैछ अब। तर अब यो नीतिमै परिणत भएर चाहिँ अगाडि बढोस् हामी पनि अब यही अपेक्षा गर्छौँ। किनकि स्वास्थ्यले सबैलाई भनौँ न
धनीलाई पनि स्वास्थ्य चाहिन्छ, गरिबलाई पनि चाहिन्छ र दुईटैलाई भनौँ न गुणस्तरीय किसिमको स्वास्थ्य भयो भनेपछि हरेक तहले समाजमा एक किसिमको यो अन्तर पनि बिस्तारै बिस्तारै घट्दै जानेछ भन्ने हो। डाक्टर साहब, लगभग अन्तिमतिर नै पुगिसक्यौँ हामी। केही कुराहरू मैले सोध्न छुटेका होलान्, केही कुराहरू भनौँ मैले उठान गर्न नभ्याएको पनि हुनसक्छु। योसँग तपाईँ विज्ञ हुनुहुन्छ, यो विषयमा तपाईँलाई ज्ञान छ, त्यो भए हुनाले चाहिँ अन्तिममा 2-3 मिनटमा त्यसरी सकिने गरेर चाहिँ यो जनस्वास्थ्यको विषयमा चाहिँ कुरा राखिदिनका लागि अनुरोध गर्छु। त्यसपछि हामी छुट्टिनुपर्छ डाक्टर साहब। अब जनस्वास्थ्यको महत्त्वको विषयमा मैले भने अहिले के छ भने एउटा भविष्य द्रष्टा चाहिँ चाहिएको छ। त्यो सबै ठाउँ भविष्य द्रष्टा चाहिएको छ र आफ्ना जनताको समस्या पहिचान गर्न सक्ने क्षमता भएको व्यक्ति नेतृत्व चाहिएको छ। त्यो क्षमता छैन भने जस्तै हामीसँग कतिजना डायबिटिस ग्रस्त छन्, कतिजना ब्लड प्रेसरले ग्रस्त छन् भने साधारण कुरा भन्दैछु म। तपाईँलाई लाग्छ होला ठुल्ठुला कुरा गरेका छैन। यो क्यान्सर पनि हुन नदिने अवस्था हामी केही सिर्जना गर्न सक्छौँ क्या। त्यसैले सुरुमै थाहा पाइहाल्यो भनेपछि त पछि दीर्घ रोगहरू पनि त समयमा थाहा पायो भने त ठिक हुन्छ नि त। हो, प्रतिकारात्मक सेवामा हामीले जोड दिनुपर्छ। प्रतिकारात्मक सेवामा जोड दिनुपर्छ र त्यसलाई आधारभूत रूपमा उपचारात्मक सेवा पनि सँगसँगै जोडिनुपर्छ। र अहिले अर्को चाहिँ म भन्छु आयुर्वेदिक सेवा छ हाम्रो। यो वैकल्पिक चिकित्सा प्रणाली भन्छौँ हामीहरू, आयुर्वेदिक, होमियोपेथिक, उहाँहरूको पनि विशाल संरचना छ। जिल्ला जिल्लामा गाउँ गाउँमा पनि संरचना छ। उहाँले सबैले अलग अलग काम गरिरहेका छौँ। यो कुरा पनि हामीले नीतिमा राखेका छौँ। यो के अरे एकीकृत हुनु पर्यो, एकीकृत हुनु पर्यो। जस्तै टोल क्लिनिकमा भने मैले आयुर्वेदिकको व्यक्ति त्यहाँ किन्न हुने, उसले त्यही यदि कुनै अझ मैले सोलुखुममा एउटा कुरा टेस्ट गरेको थिएँ, त्यहाँ धामी झाँक्री पनि राखिदिए, धामी झाँक्री पनि राखिदिए भनेपछि आयुर्वेदिक, धामी झाँक्री अनि हाम्रो एलोपेथिक र प्रतिकारात्मक सेवा, यो प्रतिकारात्मक सेवा प्रिभेन्टिभ सर्भिसेसहरू, यो यसरी हामीले प्रबन्धन मिलायौँ भने जनताको के हुन्छ भने आयुर्वेदिक सेवा लिने व्यक्तिले आयुर्वेदिक लिन पाउने भने एउटै छानामुनि राख्न पाउनु पर्छ, टाढा जानु परेन नि। त्यसरी हामीले एकीकृत रूपमा सेवा दिनुपर्छ भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ यो उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा हुनुपर्छ। त्यो चाहिँ अति आवश्यक छ। एउटा कहीँ व्यवस्थापन कमजोर भएको छ भने मेरो विरोधी नै किन नहोस्, मसँग उसको मत बाजिन सक्छ, नेताहरूसँग भनौँ न बाजिन सक्छ। त्यस्तो व्यक्तिहरू यदि उपयुक्त छन् भने त्यो उसको पदस्थापन चाहिँ त्यही गरिदिनुपर्छ भने उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा नभएर पनि अहिलेको अवस्था आएको छ। दोस्रो चाहिँ हामी योजनाबाटै हामीले इन्टरभेन्सन गर्नुपर्ने अवस्था छ। योजना चाहिँ व्यावहारिक हुनुपर्छ, योजना एकाडेमिक हुनु हुँदैन, योजना चाहिँ प्रशंसा बटुल्न खालको योजना हुनु हुँदैन, व्यावहारिक हुनुपर्छ र यथार्थ हुनुपर्छ। यथार्थमा आधारित, जनताको यथार्थमा आधारित जुन सेवा छन् त्यो सेवा अनुसारको योजना हुनुपर्छ र योजना भइसकेपछि अन्तिममा कार्यान्वयन गर्ने क्षमता चाहिँ हुनुपर्छ। त्यसलाई त्यो चाहिँ कार्यान्वयन गर्न सक्ने नेतृत्वको आवश्यकता पर्छ। त्यही उपयुक्त व्यक्ति अघि मैले भनिसकेँ। यदि यसरी गयौँ भने हामी गाउँदेखि माथिसम्म रेफरल सेन्टरहरू छन् हाम्रा अहिले छन्। यो किडनी सेन्टर छन्, गङ्गालाल छ, यस्तै हृदय रोग छन्, अरू पनि रोगहरूको विशिष्ट सेवाहरूको पनि उपलब्धता छ अहिले भने रेफरल प्रणाली पनि हामीले सुनिश्चित गरिदियौँ भने। अहिले रेफरल सिस्टम राम्रो छैन। रेफरल सिस्टम के भने एउटा त रेफरल गरेको मान्छेलाई यहाँ कुनै महत्त्व दिइँदैन। जस्तै केन्द्रमा आएका अस्पतालहरूमा रेफरल आएछ भने सिधै आउटडोरबाटै आऊ भने भन्छ। त्यो होइन नि त। गाउँबाट रेफर गरेको एउटा व्यक्ति आएको छ भने उसलाई आउटडोरबाट किन जान्दिने? उसको त विशेष व्यवस्था हुनु पर्यो। यो छैन एउटा, त्यो पनि हुनुपर्छ। अब अन्तिममा चाहिँ अब के छ भने हामीले बालबालिकाका लागि सुरक्षित मातृत्व कार्यक्रमहरू छन्, तर अब अहिलेको जनसङ्ख्याको डिस्ट्रिब्युसनहरू वर्गीकरण हेर्नुभयो भने अहिले यो 60 वर्ष माथिका जस्तै जापानमा पनि यसलाई चाहिँ जेरियाटिक भन्छौँ हामीहरू, जेरियाटिक प्रब्लम हुन्छ। त्यो जेरियाटिक प्रब्लमका लागि पनि
यो उमेर बढ्दै गएपछिका आफ्नै समस्याहरू हुन्छन् स्वास्थ्यका, ती समस्याहरू समाधान गर्न पनि हामीले छिट्टै नै केही प्रावधान गरिहाल्नु पर्नेछ। हामीले त्यो राखेका छौँ, नीतिमा राख्नु त्यहाँ प्रदेशमा कतिको कार्यान्वयन हुन्छ थाहा छैन। त्यो यी सबै कुराहरूलाई समावेश गरेर गुणस्तरीय स्वास्थ्य सेवा जनतासम्मको पहुँच बढाउन र जनता चाहिँ सक्षम हुन् स्वास्थ्य सेवा लिन घर दैलोमै भन्ने वातावरण बनाउनु पर्छ जस्तो मलाई लाग्दछ। हस् डाक्टर साहब, लगभग हामी अन्तिममा भनौँ न, हाम्रो समय लगभग सकि नै सकेको छ। समय उपलब्ध गराइदिनु भयो र आफ्नो यति महत्त्वपूर्ण विचारहरू र आफ्नो प्लानिङको विषयमा चाहिँ धेरै कुराहरू जानकारी गराइदिनु भयो, यसको लागि धन्यवाद। अहिले भने हामी छुट्टिनुपर्छ, स्वस्थ मस्त व्यस्त रहनुहोला। ल, धन्यवाद, नमस्कार सर। श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ डाक्टर लक्ष्मीराज पाठकजीसँग। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ, त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चाहिँ स्वास्थ्य विभागको चाहिँ पूर्व महानिर्देशक भइसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग स्वास्थ्यको विषयमा विभिन्न कुराकानी गऱ्यौँ। कस्तो लाग्यो कार्यक्रम? तपाईँहरूको प्रतिक्रियाको लागि हामी जहिले पनि प्रतिरक्षारत नै छौँ। अहिलेलाई भने, आजलाई भने हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। भोलि फेरि अर्को विषयमा चाहिँ कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। तपाईँहरू सबैको समय शुभ बितोस्। हस्, नमस्कार, शुभ दिन।